सिमसिम कता रहे किधर है खुलजा सिमसिम यहाँ छ ल यहाँभित्र छ क्वेसन ल ओके अब अहिले क्वेसन आयो नि यो 1 देखि 2 पहिले फोटो खिचिहाल्नु त के फोटो खिच्नुहुन्छ तपाईँहरू हो सबै क्वेसन्सहरू नभए पछि अहिले म गराउँदै गरेको क्वेसन हेरौँ न 5 नम्बरको क्वेसन भनेको चाहिँ यहाँ छ क्या यो यसलाई फोटो खिच्नु त के गर्नुहुन्छ म यसलाई कपी गरेर उता राखिदिउँ उतै राखिदिन्छु ल तपाईँहरूलाई अझै म सजिलो बनाइदिन्छु च्याटमा राखिदिनु झन् सजिलो अझै यसलाई च्याटमा च्याट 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 किधर हे हजुरले जहाँ सजिलो त्यही गर्नु सर ल ओके म यहाँ राखिदिन्छु च्याटमा राखिदिएँ है त ल ओके आयो आयो सर आयो ओके ल सजिलो भयो नि त अब होइन ल अब मैले उता क्वेसन टाँसेर लाग्नु के कपी पेस्ट गर्नु परेन नि टाँस्ने कि सार्ने अनि टाँस्ने ल ओके ओके म यसलाई तल यसरी सार्छु त्यहाँदेखि सार्छु अहिले फेरि अर्को क्वेसन गर्नु पर्यो भने चाहियो ल अब म यसमा जान सकेँ ल तपाईँहरू त्यहाँ क्वेसन हेर्नु होला होइन च्याटमा छ म चाहिँ यहाँ प्रिन्ट निकालेको थिएँ कि मैले म त्यसैबाट हेर्दै गरिदिन्छु है त द रिलेसनसिप बिट्विन इनपुट्स एन्ड आउटपुट भनेको यो प्रोडक्सन फङ्सन होइन त हामीलाई गिभन छ द प्राइसेस अफ क्यापिटल एन्ड लेबर आर $10 एन्ड $5 भन्छ रेट अफ इन्ट्रेस्ट कति दियो त अब प्राइस अफ क्यापिटल भनेको $10 र प्राइस अफ लेबर भनेको वेज रेट कति दिएको छ त $5 यो प्रोडक्सन फङ्सन कप डगलस नेचरको छ त छैन नि होइन सो यसको डेरिभेटिभ लिने टेक्निक चाहिँ अस्ति गरेको भन्दा डिफ्रेन्ट हुन्छ भन्न खोजेको क्या पार्सियल डेरिभेटिभको कन्सेप्ट गर्दाखेरि मल्टिप्लिकेटिभ फर्म हुँदाखेरि अदर थिङ्स यु हेभ टु किप सेम होइन तर यदि नन मल्टिप्लिकेटिभ फर्ममा छ भने चाहिँ अदर थिङ्स आर कन्सट्यान्ट र कन्सट्यान्टको डेरिभेटिभ के हुन्छ त 0 हुन्छ होइन त ल इफ द फर्म डिसाइड्स टु स्पेन्ड अ टोटल अफ 5,000 सो वाट इज द टोटल बजेट एलोकेटेड इट इज $5,000 त्यसपछि अब सोध्छ वाट इज द एफिसिएन्ट कम्बिनेसन अफ टु इनपुट्स क्यापिटल र लेबर कम्पनीले कति युज गर्नुपर्छ त्यसलाई निकाल्नुहोस् भनौँ वाट इज द एफिसिएन्ट कम्बिनेसन अफ टु इनपुट्स दुईटा इनपुट्सहरूको एफिसिएन्ट कम्बिनेसन कति हुन्छ निकाल्नुहोस् भनौँ ल अब यो सुरुको यो पार्ट सल्भ गरौँ अनि त्यसपछि त्यहाँ अर्को पनि एउटा पार्ट दिएको छ त्यसलाई फेरि बुझौँला अब यसको सोलुसनको लागि सबभन्दा सुरुमा हामीलाई के थाहा हुनु पर्यो भन्दा हिजो गरे जस्तो वी नो मार्जिनल प्रोडक्ट अफ क्यापिटल होइन एमपी के चाहियो एन्ड मार्जिनल प्रोडक्ट अफ क्यापिटल इज डेल क्यू अपन डेल के विच इज इक्वल टु डेल क्यू बाई डेल के विच इज इक्वल टु डेल क्यू भनेको कति हो त 300 के प्लस 200 एल माइनस 0.25 के स्क्वायर माइनस 0.3 एल स्क्वायर भनेर दिएको छ अब वी टेक द डेरिभेटिभ अफ दिस प्रोडक्सन फङ्सन विथ रेस्पेक्ट टु के एन्ड नाउ इट्स सोल्युसन विल बी के त अब हाउ टु टेक द डेरिभेटिभ यहाँ के छ यहाँ के छ सो यो एक्सप्रेसन यो टर्मको तपाईँले डेरिभेटिभ गर्नु पर्यो इट्स डेरिभेटिभ विल बी 300 ठिक छ यो त बुझिरहेकै कुरा हो अब हेर्नुहोस् यो टर्मलाई हेर्नुहोस् अब यो अहिले मैले सर्कल गरेको यो टर्म हेर्नुहोस् त यो टर्ममा कतै पनि तलको के भन्ने एलिमेन्ट छ त यहाँ 200L भन्दा यो टर्ममा तपाईँले कतै पनि यो तलको के भेट्नुहुन्न भने अदर थिङ्स आर ट्रिटेड एज कन्सट्यान्ट एन्ड द डेरिभेटिभ अफ कन्सट्यान्ट नम्बर इज कति त यो सबै यहाँ कतै के नभएको हुनाले दिज आर अर होइन त कन्सट्यान्ट टर्म्स सो देयर डेरिभेटिभ विल बी 0 हो यसरी गर्नु पर्यो अनि त्यसपछि माइनस अब हेरौँ है त यो पार्टमा यहाँ तल के छ यहाँ पनि के मिल्यो कि मिलेन मिल्छ भने यसको डेरिभेटिभ पोसिबल छ र यसको डेरिभेटिभ कति हुन्छ अब पावर रुल लाउँदाखेरि 2 टाइम्स 0.25 इज 0.5 के पावर 2 माइनस 1 भन्दा के मात्र हो पावर रुल अनि फेरि यो टर्म हेर्ने अब यो टर्ममा फेरि होइन त
कतै पनि के नदेखिएको कारणले गर्दा यो सबैको डेरिभेटिभ कति हुन्छ 0 हुन्छ सो द डेरिभेटिभ विल बी 300 माइनस 0.5 के यो फाइनल रिजल्ट हाम्रो यति आयो सिमिलरली वी नीड टु कम्प्युट मार्जिनल प्रोडक्ट अफ लेबर marginal product of labor is the derivative of Q with respect to L. So again keep that value of Q 300K plus 200L minus यो चाहिँ जहिले पनि डेरिभेटिभ गर्दा इक्वेशनल फर्मलाई राख्नु पर्यो नि त हैन यो राख्दिने यसरी अब यो राखेपछि यसको डेरिभेटिभ गर्नु छ तपाईले विथ रेस्पेक्ट टु के त भन्दाखेरि विथ रेस्पेक्ट टु L ल अब फेरि यसको डेरिभेटिभ गर्दा अब इज इक्वल टु भनेर मैले तल लेखेँ यहाँ कतैतिर पनि L छ त देयर इज नो L हैन त गिवन इन दिस टर्म सो इट्स डेरिभेटिभ इज 0 यु डोन्ट ह्याभ टु राइट द्याट हैन त 0 किन लेखिराख्नु अब बुझियो 200L को डेरिभेटिभ कति हुन्छ विथ रेस्पेक्ट टु L यसको डेरिभेटिभ गर्दा कति हुन्छ इट्स 200 त्यसपछि यहाँ फेरि हेर्नुस् यसमा कतै L भन्ने एलिमेन्ट छैन यसको डेरिभेटिभ कति हुन्छ अब फेरि 0 यो पनि राखिराख्नु परेन यहाँ कतै L छैन त्यही भएर यसको डेरिभेटिभ 0 कन्स्ट्यान्ट टर्मको डेरिभेटिभ 0 मल्टिप्लाई गर्दा चाहिँ के हुँदो रहेछ त अदर थिङ्स किपिङ सेम अनि यसको डेरिभेटिभ गर्दा अब माइनस पावर रुल लाउँदा 0.6 2 ले यो 0.3 लाई मल्टिप्लाई गर्ने अनि कति आउँछ L so the derivative of Q with respect to L is marginal product of labor and it is calculated as 200 minus 0.6 L अब यो MPK र MPL आइसकेपछि इक्विलिब्रियमको कन्डिसनमा जाम हैन इक्विलिब्रियम of the form MPK upon MPL must be equal to R by W. So marginal product of capital is 300 minus 0.5K 300 minus 0.5K divided by marginal product of labor is 200 minus 0.6L 200 minus 0.6L which is equal to R and W are given to us as 10 and 5 respectively 10 divided by 5 R upon W or we can simply cut these two elements 5 times 1 5 times 2 and now let us multiply cross multiply cross multiply garum it is 300 minus 0.5K which is equal to 2 ले cross multiply गर्दा 2 400 minus 1.2L और अब तपाईले यसलाई कसरी सिम्प्लिफाई गर्ने डिपेन्ड्स अन यु हैन जसरी गरे पनि हुन्छ 0.5K is equal to 100 minus 1.2L भनेर लेख्न पाइयो त्यो 300 लाई मैले राइट ह्यान्ड साइडमा लग्दिए लग्दा 400 बाट 300 सबट्र्याक्ट गर्दा कति आउँछ 100 अब और तपाईले के को मात्र भ्यालु निकाल्नु पर्यो भने K is equal to 100 divided by minus 0.5 minus minus के हुन्छ plus 1.2 divided by 0.5L यति लेख्न पाइन्छ नि K is equal to यो minus 0.5 लाई 100 ले पनि डिवाइड 100 लाई पनि डिवाइड गर्देको यो minus 0.5 ले 1.2 लाई पनि डिवाइड गर्दा माइनस माइनस प्लस भइहाल्यो त्यसपछि यति आयो therefore यसलाई सिस्टमेटिकली राख्दा K is equal to कति भन्न पाइन्छ अब 100 divided by 0.5 is 200 तर यसको अगाडिको साइन के हो त माइनस अनि फेरि यहाँ प्लस साइन अब 1.2 divided by 0.5 गर्दा 2.4L हैन और यसलाई अब सिस्टमेटिकली राख्दा 2.4L minus 200 भनेर लेख्न पाइयो सो इट इज व्हाट त यसलाई नै हामी के भन्छौं यो इक्वेसनलाई क्यापिटल र लेबरको इक्वेसन जब हामीले यो फर्मुला एप्लाई गरेर युज गर्छौं यो नै हाम्रो लागि के हो त एक्सपान्सन पाथ हैन यति गरियो
एलको टर्ममा पनि राख्न पाइन्छ हैन? पाइन्छ जे गरे पनि हुन्छ, कुरा एउटै हो है। आफूलाई चाहिँ खालि अब एउटा इक्वेसनले मात्र भ्यालु सल्भ हुँदैन, अर्को इक्वेसन पनि खोज्नु पर्ने हुन्छ। त्यो इक्वेसनको बेलामा आफूलाई झमेला नहोस् भन्नको निम्ति त्यस्तो गरेको हो। है अब यति भएपछि अब हामीलाई के गिभन छ क्वेसनमा? आइदर कस्ट इज गिभन अर आउटपुट भन्दा अहिलेको यो क्वेसनमा हामीलाई के दिएको छ? यहाँ कस्ट गिभन छ। त्यसैले अब यो कस्टको इक्वेसन बनाउनुहोस् है। कस्टको इक्वेसन अब कसरी बनाउने त? हिजो गरे जस्तै हो। टेकिङ कस्ट अर बजेट विच इज इक्वल टु $5,000 भनेर दिएको छ। or cost is given by the equation RK plus WL is equal to 5,000 भनेर दिएको छ। or R is कति त? अब हामीले अगाडि गरेको R को भ्यालु कति छ त? 10। के भनेको कति छ? के त तपाईले अहिले भर्खर निकाल्नु भएको छ नि इक्वेसन 1 बाट। K is equal to 2.4L minus 200, 2.4L minus 200 यहाँ राखिदिनुहोस्, प्लस वेज रेट भनेर कति दिएको छ? 5 र एल भनेको एलै छोडिदिनुहोस्। एल निकाल्नु भएको छ भने एल राखिदिनुहोस् हैन, कि के राख्नु पर्यो कि त एल राख्नु पर्यो। अब यो मल्टिप्लाई गर्दा 24L माइनस 2000 प्लस 5L इज इक्वल टु 5000 भयो। और 29L is equal to 7,000. Therefore, L is equal to 7,000 divided by कति गर्नु पर्यो त? 7,000 divided by 29 is equal to 241.37 भनेर आएको छ। यसलाई मैले एप्रोक्स जति लेखौँ हैन, यसलाई 241 भनेर लेखिदिएँ ल। लेबर आवर्स कति चाहिने रहेछ त यो कम्पनीलाई? यति। यो लेबर अब युनिट्स केही भनेको छैन, सो युनिट्स लेखे पनि भयो। यसले लेबरको युनिट दिएको छैन हामीलाई, आवर्स हो कि के हो हैन। सो 241 युनिट्स भन्न पाइयो। अब एल आएपछि टेकिङ इक्वेसन 1, we get the value of K now. K is equal to 2.4L minus 200 भनेर दिएको छ। यसमा अब तपाईले 2.4L भनेको 241 minus 200 राख्नुहुन्छ। अब यो भनेको फेरि 241 into 2.4 is equal to जति आउँछ minus 200 गर्दा 378.4 भनेर आयो। यो भनेको 378 युनिट्स भनेर लेखिदिएँ होला, मैले एप्रोक्स गरी राखेँ। यसरी क्यापिटल र लेबरको यो फर्स्ट पार्ट अनुसार अहिले दिएको इन्फर्मेसन अनुसार कति हुने रहेछ त? 378, 241 भनेर यो एउटा आन्सर भयो। अब यसको सेकेन्ड पार्टमा हामीलाई के गरौँ भन्दा, if wage rate increases to $10, if the wage rate increases to $10, what is the new efficient combination भन्छ। So now the thing that has changed is के त? wage rate. So अब के गर्ने त? Now wage rate W bar is कति त? increases to $10. by भनेको छैन, 2 भनेको छ। त्यसैले बढी यो कति भइसकेको छ? $10. Other things are constant. So for new equilibrium, MPK upon MPL is equal to फेरि R by W dash, W prime हैन। अब MPK भनेको त अगाडिकोले नै काम गर्छ। MPK MPL मा त कुनै तनाव भएन। MPK र MPL भनेको त्यही अगाडिको राखिदिनुस्। 300 minus 0.5 K divided by 1.2 L minus 200 होला। कति थियो? सरी 200 minus 0.6, 200 minus 0.6, 200 minus 0.6 यो उल्टो लेखेँ।
कता कता के गरे मल्टिप्लाई गरिसकेपछि राखेको छु 200 minus 0.6 L is equal to R भनेको पनि 10 नै हो वेज रेट पनि बढी हो कति भयो 10 भयो और अब यसलाई त फेरि अब तपाईले क्रस मल्टिप्लिकेसन गर्नुस् वान टाइम कट भयो हैन 300 minus 0.5 K is equal to 200 minus 0.6 L or K हैन त इजी अब जला जस्तो यसरी 0.5 K is equal to minus 0.6 L minus त्यतातिर आउँदाखेरि minus 100 भयो अब therefore के निकाल्नु पर्यो भने अहिलेको जस्तो अब कति आउँछ यो 0.6 divided by 0.5 is equal to 1.2 1.2 एकै मिनेट त मलाई यहाँ एउटा कलेजबाट फोन आयो कि प्लिज एकै सेकेन्ड ल 1 मिनेट हेलो हजुर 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 म्याम हेलो हजुर म्याम मलाई स्क्यान कपी भयो हुन्छ म्याम मलाई इमेल गरिदिँदा हुन्छ म्याम हजुर हो म्याम एक्ज्याक्टली हो म्याम thank you very much man thank you हेलो ल म आएँ ल 0.6 डिवाइडेड बाई 0.5 भनेको कति भयो 1.2 L अनि त्यसपछि माइनस माइनस प्लस भयो त्यसपछि 100 डिवाइडेड बाई 0.5 भनेको कति भयो अब 200 हैन यसरी तपाईले फेरि एउटा इक्वेसन बनाउने अब टेकिङ फेरि के हो त अब तपाईको बजेट इक्वेसन टेकिङ C is equal to 5000 त अरु त केही चेन्ज भएको छैन नि त जे चेन्ज भएको छ त्यता त्यता चेन्ज गर्दै लगिदिने त हो नि अगाडि गरेकै कुरामा अब C भनेको यो फेरि अब न्यू एक्सपान्सन पाथ हो हैन सोधेको छैन भने एक्सपान्सन पाथ भनेर लेखिराख्नु पनि पर्दैन कि फेरि मैले तपाईहरुलाई बानी पारेको एक्सपान्सन पाथ यसरी आउँछ है भनेर R अब सरी R किन लेख्नु पर्यो र हामीलाई त यसको भ्यालु थाहा छँदैछ हैन ओके R इज कति त अब 10 के भनेको अहिले निकालेको 1.2 L plus 200 RK plus WL गरेको क्या C भनेको RK plus WL यो R भयो यो K को भ्यालु मैले राखे प्लस वेज रेट भनेको 10 हो र L भनेको कति हो त अब अगाडिकै इक्वेसन जस्तो L is equal to 5000 अब यसलाई सल्भ गर्दै जाम त यसको रिजल्ट आइहाल्छ और 120 भनेपछि 130 L भयो is equal to 2000 7000 therefore L is equal to कति आउँदो रहेछ अब सुमन्तर गरौँ त सुमन्तर तर L 130 आउने हो र हजुर यो 130 हैन होला यो यस्तो हो यो 10 ले 1.2 L लाई मल्टिप्लाई गरेको 120 भयो सर 120 सर 1/2 into 2 हजुर हजुर 12 भयो त्यो त 1/2 into 10 गर्दा ए भेट्टेदिका 100 भएछ क्या दिमागमा नि बेजत हुन्छ यहाँ जोडले बोल्दा पनि बिस्तारी बोलेको क्या त्यही भएर 22 L फेरि अब यो 7000 डिवाइडेड बाई 22 फेरि के भएको यार आज तपाईहरुको जाँच मेरो पो मुटु ढुकढुक हुन थाल्यो त के भएको यो भनेको सरी 5000 2000 फेरि अब यो 3000 डिवाइडेड बाई 22 136.36 ल 136.36 इज 136 भनेर लेख्ने है त ल अब यहाँ माथि गरिदिन्छु ल
यति स्पेस के खाली राखिराख्नु ल अब इन इक्वेसन 1 भनेर अब राख्यौँ न पुटिङ द भ्यालु इन इक्वेसन 1 यो रोमनाइज 1 मा राखिदिनुस् त अब के आउँछ k इज इक्वल टु 1.2 L प्लस 200 अब 1.2 L भनेको 136 प्लस 200 अपर चाहिँ ए निक्लिसक्यो ल कति भन्नु त 263 363 सर 363 ओके 1.2 एप्रोक्सिमेट 363 नै भयो ल यति लेख्दिएँ है त एप्रोच गरेर यति राखिदिएँ है त मैले 363 भन्नुभयो होइन हो सर यस सर ल भइहाल्यो नि त होइन यस्तो कुरा सोधो अब तपाईँलाई आउटपुट सोध्यो भने के गर्ने त त्यही प्रोडक्सन फङ्सनमा के र एलको भ्यालु राखिदिने क्यु पनि निस्किहाल्छ होइन जे सोधे पनि निस्किन्छ मेन भनेको डेरिभेटिभ नै मेजर पार्ट हो नि त होइन डेरिभेटिभ जानिसकेपछि यो कुराहरू गाह्रो हुँदैन मैले तपाईँहरूलाई एउटा क्वेसन गराएँ कि गराइनँ 1 इनपुटवाला जस्तो 1 मिनट ल म यसलाई स्टप गरेँ एकचोटि एउटा क्वेसन अस्ति गराए जस्तो त लाग्छ होइन मलाई याद भएन यही भयो आयो त के भन्छ म स्क्रिन सेयरिङ गर्छु ओके ए के फेरि यो एउटा क्वेसन नि यो मैले तपाईँहरूलाई गराएँ कि गराइनँ यो क्वेसन नम्बर कतिमा छ भन्दा नि 7 को यो हेर्नु त फिक्स्ड कस्टवाला एउटा गराए जस्तो लाग्छ यो क्लासमा हो कि अर्को क्लास म कन्फ्युज भएँ क्या अप्टिमल ल यो अप्टिमल ओके यो अप्टिमल इम्प्लोइमेन्ट अफ होइन तपाईँको 1 इनपुटको केस हो क्या अप्टिमल इम्प्लोइमेन्ट अफ 1 इनपुट यसलाई पनि यहाँ हालिदिइहाल्छु यो अहिले जुन आएको क्वेसन छ नि यो क्वेसन नम्बर 7 मा छ होइन ल ओके म अब फेरि यसलाई स्टप गरेर फेरि नयाँ सेयरिङ गर्छु यो क्वेसन नम्बर 7 हो क्या यो क्वेसन नम्बर 7 मा अब द प्रोडक्सन फंक्शन रियलाइज्ड बाई अ फर्म इज भनेर गिभन छ गिभन क्यू इज इक्वल टु 196 L माइनस L स्क्वायर भनेर दिएको छ ए नम्बरमा अब के भन्छ भन्दा डिटरमाइन द प्रॉफिट मैक्सिमाइजिङ युनिट्स अफ लेबर एल को भ्यालु क्याल्कुलेट गर्नु भन्छ आउटपुट भन्छ आउटपुट भनेको क्यू प्रॉफिट भन्छ प्रॉफिट इज के त पाई अब के इन्फर्मेसन दिएको छ भन्दा व्हेन प्राइस इज कति भनेर दिएको छ ₹60 यो त 1 इनपुटको एक्जाम्पल होइन वेज रेट भनेको के हो त अब यहाँ 120 र अर्को कुरा फिक्स्ड कस्ट भनेर दिएको छ एफसी भनेको के हो त फिक्स्ड कस्ट विच इज इक्वल टु रुपिस कति दिएको छ 20,000 भनेर दिएको छ यति भएको बेलामा यो क्वेसन हेर्ने बित्तिकै यो 1 इनपुटवाला केस हो कि 2 इनपुटवाला केस हो त यो त 1 इनपुट भइहाल्यो होइन यो 1 इनपुटवाला केस हो है अब यो 1 इनपुटवाला केस हो अब यो 1 इनपुटवाला केसमा यो सबै लेबरको भ्यालु आउटपुट प्रॉफिट निकाल्न के गर्नुपर्छ त अब फर इक्विलिब्रियम अन्डर 1 इनपुट होइन त यो 1 इनपुटको केस हो द फर्मुला इज के त एमआरपिएल इज इक्वल टु के त वेज रेट
और एमआरपिएल इज के त प्राइस इन्टु के पढेको छ एमपिएल इज इक्वल टु के त वेज रेट। अब अर एमपिएल इज इक्वल टु के पनि लेख्न सकिन्छ त डब्ल्यु/पी पछि काम लाग्न सक्छ भनेर। अब एमपिएल भनेको के हो त डेरिभेटिभ अफ क्यू विथ रेस्पेक्ट टु एल। यहाँ डी लेख्दा भयो किनकि एउटा मात्रै इनपुट दिएको छ, डेल लेख्नु परेन। अब वेज रेट कति दिएको छ 120 र प्राइस कति दिएको छ 60 और dq/dl भनेको अब dq भनेको 196 l माइनस l स्क्वायर यसको डेरिभेटिभ विथ रेस्पेक्ट टु l इज इक्वल टु 2 और 196 अब डेरिभेटिभ गर्नुहोस् माइनस 2l इज इक्वल टु 2। अब यसलाई सल्भ गर्नुहोस्, l आयो कति त अब 97 युनिट्स। l त निक्लियो। हैन l निक्लियो। अब यसपछि l निक्लिएपछि के गर्नु पर्यो त अब नाउ q निकाल्नु पर्यो। q इज इक्वल टु 196 l माइनस l स्क्वायर भनेर दिएको छ। यसमा तपाईले अब l को भ्यालु कति राख्नुहुन्छ 97 माइनस l होल स्क्वायर भनेको 97 को होल स्क्वायर। ल यो गर्दा कति आउँछ अब एकै मिनेट है त 97 9603 ओके 9603 युनिट्स क्यू पनि आयो। अब अर्को के सोधेको छ प्रोफिट। प्रोफिट भनेको त पी इन्टु क्यू हैन त माइनस के हो त कस्ट। अब पी भनेर कति दिएको छ प्राइस अफ द प्रोडक्ट इज कति 60 रुपीज। यो रेभिन्यू क्या पी इन्टु क्यू भनेको। क्यू भनेको 9603 माइनस कस्ट भनेर कति दिएको छ त अब यहाँ झुकिन्छ। फिक्स्ड कस्ट तपाईँलाई दिएको छ 20,000 तर टोटल कस्ट भित्र के हुन्छ त यो सी भित्र के हुन्छ एउटा फिक्स्ड कस्ट हुन्छ अर्को भेरिएबल कस्ट हुन्छ भिसी। अब 60 इन्टु 9603 गर्दै गरौँला अहिले एकछिनमा माइनस फिक्स्ड कस्ट भनेको कति हो त ब्र्याकेट ओपन गर्दै लेखिदिन्छु म। अब फिक्स्ड कस्ट क्वेसनले दिएको छ 20,000 माइनस भेरिएबल कस्ट भनेको चाहिँ कति हो त अब भेरिएबल कस्ट कति छ भेरिएबल कसरी थाहा पाउने भेरिएबल कस्ट कसरी निकाल्ने। यहाँ इनपुट कुन हो तपाईँको भेरिएबल इनपुट के हो भनेर पढेको हो अहिलेको टपिकमा लेबर। जति लेबर युज गरिन्छ लेबर कति युज गरिएको छ 97 युनिट्स लेबर युज गरेको छ नि त। अनि लेबरको पैसा के हो वेज रेट 120 ले मल्टिप्लाई गरिदिने गर्दा जति आउँछ त्यो हाम्रो एन्सर हुन्छ। कसैले निकाल्नु भएको छ भने बताउनुहोस्। जति आउँछ अनि त्यसको माइनस कति आयो कति आयो 544540 540 ल यति रुपिस हाम्रो के भयो त भन्दा प्रोफिट हो हैन। केही गाह्रो छ त यो झन् वान इनपुटको केसमा कुन फर्मुला सम्झिने भन्ने कुरा इम्पोर्टेन्ट हो नि त है। यसरी हामी ए नम्बरको गर्यौं। अब हामी अझै यसरी नै बी नम्बरमा पनि जान सक्छौं। अब व्हाट विल बी द मैक्सिमम आउटपुट सर 5,52,540 ठीक छ करेक्सन गर्नु न के त्यस्तो उ छ भने हैन। म 1 मिनेट मेरो बुकमा यसको आन्सर होला कि म हेरिहाल्छु चिट चोर्छु यसको करेक्ट आन्सर कति हो भनेर। फाइभ फोर फोर 544
यस्तो रहेछ है 544540 त्यही भन्नुभएको थियो होला अघि मैले सुन्दा गल्ती सुने होला यो ए नम्बर भयो अब बी नम्बरमा पनि तपाईँलाई त्यस्तै सोधेको छ वाट विल बी द म्याक्सिमम आउटपुट क्यू हैन अर्को के सोध्छ भन्दाखेरि प्रोफिट भन्छ पाइ पनि निकाल्नुस् भन्छ when wage rate increases to when wage rate is कति त अब increases to रुपीज 960 ट्रेड युनियनले दबाब दियो होला हैन लेबर युनियनले त्यही भएर अब वेज रेट चाहिँ बढेछ बढेको वेज रेटको कारणले गर्दा अब क्यू र पाइ कति हुन्छ निकाल्नुस् भन्छ फोर इक्विलिब्रियम अब हेर्नुस् है त अघि मैले तपाईहरुलाई यहाँ सजिलो एमआरपीएल इज इक्वल टु वेज रेट हो त्यहाँबाट तपाईले हैन गरेको यो सबै एक्टिभिटीमा तपाईको के फरक आउँछ त एमपीएल इज इक्वल टु वेज बाई पी भनेर लेखेको छ एमपीएल को भ्यालु तपाईले निकाल्नु नै भएको छ 196 पोइन्ट कति त 2L हैन त्यसैले एक एक स्टेप नगरे पनि हुन्छ क्या हैन अब हैन म सुरुदेखिको फेरि गर्छु भन्दा पनि पाइयो यसरी नै हैन यसरी गर्छु भने पनि भयो डाइरेक्टली राखे पनि हुन्छ P into MPL is equal to wage rate dash हैन P भनेको कति छ 120 into MPL भनेको डेरिभेटिभ अफ Q with respect to L is equal to wage rate is 960 121 128 times अब DQ भनेको कति छ त 196L minus L square हैन त यसको डेरिभेटिभ गर्दिने यतातिर 8 छ त्यसपछि अब यो 196 minus 2L is equal to 8 therefore L is equal to कति हुन्छ अब 90 हैन र सर हजुर P60 हैन P60 हो ए P60 मात्रै दिएको छ यति के केमिकल लोचा लागेको यस्तो त्यसैसो त यार बिहान बिहानै नुहाएको हो 16 निन्द्रा पनि कस्तो पुगेको छ के भएको यस्तो P60 120 राखेछु अन्त यो कट हो हैन 16 16 ले कट हो अब यहाँ त 16 हुन्छ नि त यो काटेको होला 16 यो काटेर 16 अब कति हुन्छ 2L भयो यतातिर अब यो घटाउँदा 180 अब चाहिँ 90 आयो यस्तो हो क्या अब L90 आइहाल्यो यो आएपछि अब फेरि Q निकाल्न सकिहाल्नु छ नि हैन Q इज 196 L minus L square यसमा सबै राखिदिनुस् आइहाल्छ प्रोफिट निकाल्नु पर्यो भने अहिलेको जस्तै गर्नुस् P into Q minus C P भनेको 60 Q भनेको यहाँबाट निक्लिहाल्छ Q हैन निस्किहाल्छ यो भ्याल्यु अनि कस्ट भनेको फेरि फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट फिक्स्ड कस्टको पनि इन्फर्मेसन तपाईलाई क्वेशनले दिएकै छ 20000 भेरिएबल कस्ट भनेको आफूले अहिलेको जस्तो वेज रेट अहिले कति दिएको छ त्यो वेज रेटलाई मल्टिप्लाई गर्नु पर्यो यसले 90 ले त्यो गरेर निकाल्नु होला है त अब यो निक्लिहाल्छ ल अब यो गर्नु होला है त आफै यो सकिहाल्नुहुन्छ अब आज यति न्युमेरिकल गरौँ यो भेराइटिजहरु तपाईले यो अहिले मिड टर्मको लागि हेर्नु पर्दैन अस्तिसम्म गराएको भेराइटीसम्म मात्र है त अब म 5-10 मिनेट अस्ति चाहिँ एउटा बनाउनु भएको छ नि त्यही हो त्यही भेराइटी त्यति सम्झिनुस् पुग्यो प्रभुको नाम नम्बर चाहिँ फरक आउँछ प्याटर्न त्यस्तै खालको आउँछ है फिगर चाहिँ फरक आउँछ अब त्यही नम्बर त राखेर के दिनु हैन मास्टर्सको विद्यार्थीलाई त्यही भएर